उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एक साथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 19 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो चुनावका लागि एमालेको घोषणा पत्र सार्वजनिक, लोकप्रिय कार्यक्रम प्राथमिकतामा। घोषणा पत्रमा भएका योजना लागू गरेरै छाड्ने अध्यक्ष ओलीको प्रतिबद्धता। यसलाई निरर्थक चर्चाको एउटा विषय मात्रै बनाइराखेका छैन, एउटा ग्यारेन्टी पत्र। सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी सम्पन्न। 70 जिल्लाका मतपत्र छापेर सकियो। चुनावको लागि भारतले नेपाललाई 200 वटा गाडी दियो। कालीकोटमा बम विस्फोट हुँदा 2 जना बालिकाको ज्यान गएको विषयमा मानव अधिकार आयोगले स्थलगत अनुगमन गर्ने, स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न आग्रह। भारतमा आजदेखि डिजिटल मुद्रा प्रयोगमा 1 महिने परीक्षण कालपछि नियमित प्रयोग गर्ने योजना। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा एपीएफ र प्रदेश 1 विजयी। विश्वकप क्रिकेटमा इंग्ल्यान्डले न्यूजील्यान्डलाई र श्रीलंकाले अफगानिस्तानलाई हरायो। अब बिहे पक्का भयो। अब बिहे कहिले गर्ने त सम्झियो? आउँदो निर्वाचनपछि। निर्वाचनसम्म त कहाँ फुर्सद हुन्छ र? त्यो दिन त भोट पनि हाल्न जानुपर्छ। छोरा तुरन्तै विदेश फर्कनुपर्छ, 1 वर्ष नभए आउँदैन। त्यसो भए बिहे 1 वर्षपछि गरौँ। 1 वर्षपछि बिदा मिलेन भने नि, त्यसो भए 2 वर्षपछि गरौँ। त्यो भोट हालेर खाना लाउन मिल्ने होइन। त्यस्तो जाबो भोट हाल्ने कुरामा किन बिहे रोक्ने हजुर? भोट हाल्ने भनेको जाबो कुरा होइन सम्धिने ज्यू। हामीले दिएको एउटा भोटले 100 मान्छे छान्न सक्यो भने हाम्रो गाउँ शहर देशले उन्नति गरी हाम्रो भविष्य निर्माण गर्न सक्छ। त्यसो भए समाधान कसरी गर्ने त? पहिले मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। तपाईँ पनि विदेशबाट मतदान गर्ने अवसरमा आउनु भएको छ। एउटा अमूल्य भोट दिएर जानुहोस् न। हाम्रो अमूल्य भोटले हामी नेपालीले काम खोज्न विदेशै जान्न पर्ला कि? उसले पहिला मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। ठ्याक्क चुनाव चिन्हमा छाप लाउने हो, सही मान्छे चुन्ने हो। निर्वाचन आयोग कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर, साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना लत्त जादू न हो सपना। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। मंसिर 4 गते हुने चुनावको लागि नेकपा एमाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। आज काठमाडौँको याक एण्ड एटी होटलमा अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि पार्टीको घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिइएको छ। घोषणा पत्रमा सुशासन, विकास, समृद्धि र स्वाधीनता 4 संकल्प व्यक्त गरिएको छ। एमाले अबको 5 वर्षमा गर्ने 20 वटा कामलाई ग्यारेन्टीको रूपमा लिएको छ।
यस्तै नागरिकताको समस्या 6 महिनाभित्र समाधान गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। घोषणापत्र सार्वजनिक समारोहमा अध्यक्ष ओलीले उल्लेख भएका सबै कुरा कार्यान्वयन गरेरै छाड्ने भएकोले यसलाई ग्यारेन्टी पत्र भन्दा पनि फरक नपर्ने बताउनुभयो। हामी रेस्पोन्सिबल भएर उत्तरदायी भएर यसको भुक्तानी गर्न तयार छौं। आफ्नो वचन मात्रै होइन, वचन एक्सनका लागि, हाम्रो कमिटमेन्ट एक्सन मार्फत गोल एचिभ गर्नका लागि हो। तसर्थ हामी यसलाई निरर्थक चर्चाको एउटा विषय मात्रै बनाइराखेका छैन, एउटा ग्यारेन्टी पत्र हो। यो जिम्मा जमानी ढितो केही नभएको, पृष्ठभूमिमा केही नभएको, कोही जवाफदेही नभएको भनिदिएको एउटा कागजको खोस्टो होइन। एमालेको घोषणापत्रमा धेरै लोकप्रिय कार्यक्रम समावेश छन्, जसमा एमालेले निरोगी नेपाल सबल नागरिकको नीति अघि बढाउने उल्लेख गरेको छ। यस अन्तर्गत 60 वर्षभन्दा माथिका नागरिकको लागि उच्च रक्तचाप, मधुमेहको परीक्षण तथा औषधि निशुल्क उपलब्ध गराइने कुरा उल्लेख गरिएको छ। सुरक्षित महिनावारी कार्यक्रमको लागि महिनावारी हुने उमेर समूहका देशभित्रका सम्पूर्ण महिलाको लागि गुणस्तरीय स्यानिटरी प्याड तथा अन्य वैकल्पिक साधन खरिदको निम्ति वार्षिक 1500 रुपियाँ उपलब्ध गराइने उल्लेख छ। यस्तै श्रमिकको न्यूनतम मासिक तलब 25,000 रुपियाँ पुर्याउने, नेपालीको प्रति व्यक्ति आय $2400 पुर्याउने, 5 वर्षमा 25 लाख नयाँ रोजगारी सृजना गर्ने, 5 वर्षमा 60 लाख जनालाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायतका योजना पनि घोषणापत्रमा उल्लेख छन्। 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 1 खर्ब रुपियाँको पुर्याउने एमालेको दाबी छ। यस्तै सबै परिवारलाई 2 वर्षभित्र मासिक 10,000 लिटर निशुल्क पानी, वर्षायाममा 50 युनिट बिजुली निशुल्क, वर्षायामको सिँचाइको बिजुली महसुलमा 50% छुट, 2 वर्षभित्र सबै पालिकाको केन्द्र जोड्ने पक्की सड़क, सबै शहरमा बिजुली र इन्टरनेटका तार भूमिगत लगायतका विषय पनि एमालेले घोषणापत्रमा समावेश गरेको छ। सत्तारूढ गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलले यसअघि नै आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी तत्काल खारेज नगर्न निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले कार्कीको उम्मेद्वारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्कीलाई लाभको पदमा कायम रहेको भन्दै निर्वाचन आयोगले गएको शनिबार उम्मेद्वारी खारेज गरिदिएको थियो। आयोगको निर्णय विरूद्ध कार्कीले हिजो सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। यस्तै सर्वोच्च अदालतले रूपन्देही क्षेत्र नम्बर 2 मा हाम्रो नेपाली पार्टीको तर्फबाट उम्मेद्वार बनेका डाक्टर कमल भूषालको उम्मेद्वारी भने खारेज गरेको छ। सर्वोच्चले निर्वाचन आयोगको निर्णयलाई सदर गरेसँगै निकोलस भनिने कमल भूषालको उम्मेद्वारी खारेज भएको छ। रूपन्देही 2 मा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वारी दिएका राजु गुरुङको उम्मेद्वारी यस अगाडि नै खारेज भइसकेको छ। यसैबीच आउँदो मंसिर 4 गते हुने चुनावको लागि सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्रीको ढुवानी कार्य सम्पन्न भएको छ। यी मध्ये डोल्पा, मुगु, जुम्ला, हुम्ला, बाजुरा, गोरखा, मनाङ र सिन्धुरी जिल्लालाई भने आवश्यक पर्ने सम्पूर्ण सामग्री ढुवानी भइसकेको निर्वाचन आयोगले जनाएको छ। बाँकी जिल्लामा थप सामग्री दोस्रो चरणमा लग्ने कार्यक्रम छ। दोस्रो चरणमा धेरै जनसंख्या र निर्वाचन क्षेत्र भएका तराईका जिल्लामा सामग्री ढुवानी गरिने आयोगले जनाएको छ। यसैबीच आउँदो चुनावको लागि प्रत्यक्षतर्फ 60 जिल्लाको मात्र मतपत्र छपाई हुन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको सबै मतपत्र छपाई सम्पन्न भएर सबै जिल्लामा ढुवानी समेत भइसकेको छ। प्रत्यक्षतर्फ भने अब काठमाडौँ, ललितपुर, भक्तपुर, बारा, धनुषा, सर्लाही र रौतहट जिल्लाको मतपत्र मात्रै छपाई हुन बाँकी रहेको छ। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावका लागि जारी निर्वाचन आचार संहिता उल्लंघन विरूद्ध परेका उजुरीका आधारमा आज एकै दिन 9 जनालाई स्पष्टीकरण सोधेको छ। आयोगले लाभको पदमा रहेका व्यक्ति, चुनावका उम्मेद्वार, स्थानीय जनप्रतिनिधि, शिक्षक तथा सरकारी कर्मचारी समेतलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन बेग्ला बेग्लै पत्र पठाएको हो। आज सप्तरीको राजविराज नगरपालिकाका शाखा अधिकृत मनोज कुमार यादव, राष्ट्रिय भूमि आयोग पर्वतका अध्यक्ष उदय सुवेदी, पर्वतको जलजला गाउँपालिकाका अध्यक्ष राजु आचार्य र पर्वतकै कुष्मा नगरपालिका 9 का अध्यक्ष राम शर्मा लामिछानेलाई आचार संहिता उल्लंघन गरेको भन्दै स्पष्टीकरण सोधेको छ। यस्तै नेपाली कांग्रेसको तर्फबाट पर्वतका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार अर्जुन प्रसाद जोशी, नवलपरासी बर्दाघाट सुस्ता पूर्वको सरस्वती माध्यमिक विद्यालयका शिक्षक कृष्ण तिवारी र पर्वतको नारायणी माध्यमिक विद्यालयका शिक्षक
सुवन्तराज सुवेदीलाई पनि स्पष्टीकरण सोधेको छ। अहिलेसम्म 150 वटा उजुरी परेकोमा झण्डै 60 वटा स्पष्टीकरण सोधिसकेको आयोगले जनाएको छ। चुनावमा प्रयोग गर्न भारतले नेपाललाई 200 वटा गाड़ी उपहार स्वरूप प्रदान गरेको छ। आज अर्थ मन्त्रालयमा नेपाल सरकारलाई भारत सरकारले 200 वटा गाड़ी प्रदान गरेको हो। एक कार्यक्रमका बीच अर्थमन्त्री जनार्दन शर्माले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबाट उपहार स्वरूप गाड़ीका चाबी ग्रहण गर्नुभयो। गाड़ी हस्तान्तरण कार्यक्रममा भारतीय राजदूत श्रीवास्तवले 200 वटा गाड़ी मध्ये 120 वटा सुरक्षा निकायले र बाँकी 80 वटा निर्वाचन आयोगको प्रयोगको लागि दिएको बताउनुभयो। उहाँले भारत सरकारले नेपालमा हुने हरेक चुनावमा गाड़ी सहयोग गर्दै आएको स्मरण गर्दै अहिलेसम्मका चुनावमा 2400 वटा भन्दा धेरै गाड़ी सहयोग गरिसकेको जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले 2 जना बालिकाको ज्यान जाने गरी कालीकोटमा भएको बम विस्फोटको घटनाको अनुगमन गर्ने भएको छ। आयोगले आज विज्ञप्ति निकालेर घटनाको बारे स्थलगत अनुगमनका लागि टोली पठाएको जनाएको हो। कालीकोटको तिलागुफा नगरपालिका 10 मा यही कार्तिक 12 गते भएको बम विस्फोटमा 2 जना बालिकाको ज्यान गएको थियो भने 3 जना बालबालिका घाइते भएका थिए। यस्तै आयोगले यस्ता घटनालाई संवेदनशील रूपमा लिई स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन आग्रह गरेको छ। यस्तै पीड़ितलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न, घाइते बालबालिकाको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न र आउँदा दिनमा यस्ता प्रकारका घटना नदोहोरिने वातावरणको सुनिश्चितता गर्न तथा व्यक्तिको जीवनको अधिकार संरक्षण गर्ने गराउने कार्यमा संवेदनशील हुन आयोगले सरकार र सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमै भन्छन् दशैं आयो टुप्लो कै खोरो कै दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दिपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दिपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट, आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पे मा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका मुद्दा के खाता। 2079 सालको बडा दशैं दीपावली नेपालसम्म तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आउँदो चुनावको लागि एमालेको घोषणापत्र सार्वजनिक लोकप्रिय कार्यक्रम प्राथमिकतामा सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी सम्पन्न लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। नेपालमा अहिले झण्डै 2200 वटा पुल नियमित सञ्चालनमा छन्। केही पुल निर्माणाधीन छन्। वर्षौं पहिला निर्माण भएका झोलुङ्गे तथा पक्की पुलमा क्षमता भन्दा धेरै भार वहन, बजेट अभावले मर्मत सम्भारको अभाव तथा बर्खे भेलले पुलको जग नै खलबल ल्याउने लगायतका समस्या छन्। गुजरातमा आइतबार एउटा झोलुङ्गे पुल भत्किँदा झण्डै 150 जनाले ज्यान गुमाए। नेपालमा कतिपय झोलुङ्गे पुल यसै पनि जोखिमपूर्ण छन् भने मुख्य राजमार्गका साना ठूला थुप्रै पुलहरू पुराना भइसकेका छन्। त्यसमाथि ती पुलमा भार बढ्दो छ। नेपालमा अहिले भइरहेका पक्की पुलमा जोखिम आकलनको अवस्था के छ भनेर साथी मदन पौड्यालले सड़क विभागको पुल महाशाखाका प्रमुख उमेश बिन्दु श्रेष्ठलाई सोध्नु भएको छ। नेपालमा रहेका पुलहरूमा अहिले तपाईले भन्नुभयो इन्डियाको पुलको सन्दर्भ जोड्नुभयो, त्यो चाहिँ झोलुङ्गे पुल हो हैन। नेपालमा त्यस्तो ब्रिज फेलर हुने, त्यो ट्राफिक लोड धान्न नसकेर फेलर हुने अवस्था छैन, अहिलेसम्म त्यस्तो छैन। तर त्यसका लागि चाहिँ अब बनाउँदै चाहिँ वर्षौं लाग्ने, भौगोलिक अध्ययन पनि नहुने भन्ने विज्ञहरूले भन्दै आउनु भएको छ। 4-5 वर्षमा चाहिँ मर्मत र मूल्याङ्कन गर्नुपर्छ पनि भन्नुहुन्छ। यी मापदण्डहरू, यी नियमहरू पालना भएका छन् हाम्रा पुलहरूमा? जो टेक्निकल इन्भेस्टिगेसन त ब्रिजको डिजाइन बेलै हुन्छ, त्यो नहुने त होइन। मर्मत सम्भार पनि भइरहेछन् र हरेक 5 वर्षमा कन्सल्टेन्टको मात्र ब्रिज कन्डिसन सर्वेहरू हुने गरेका छ र अहिले नयाँ ठेक्का पनि केही समयमा हामी निकाल्दैछौँ। हरेक 5-5 वर्षमा चाहिँ हामी चाहिँ ब्रिज कन्डिसन सर्वे गर्छौँ। के कारणले पुलहरू चाहिँ जोखिम अवस्थामा पुग्छन् त? अब सडकको जस्तो खासै त्यस्तो हुँदैन पुलहरूमा जोखिम, किन डिजाइन राम्ररी पछि चाहिँ त्यो समस्या हुँदैन, तर मर्मत चाहिँ गरिरहनु पर्ने हुन्छ। अब पुल त तपाईले भने जस्तो कतिपय पुलहरू समयमै नसकिने समस्याहरू चाहिँ छन्, तर विगतको यो 5-7 वर्षदेखिको, तर यो समस्या पनि धेरै हदसम्म सल्भ भइसकेको छ। जस्तो 76 सालमा हाम्रा 166 वटा पुल चाहिँ समयमा नसकेका रुग्ण पुलहरू थिए भने अहिले चाहिँ 33 वटामा झारिसकेका छौँ त्यो संख्या हैन। 33 वटामा पनि 4-5 महिनामा 10 वटा पुरा हुन्छन्। 23 वटामा चाहिँ अब हामीले चाहिँ डिजाइन परिवर्तन गरेर कुनैलाई कारवाही गरेर चाहिँ टुङ्ग्याउँदैछौँ। त्यो कारणले अहिले खासै त्यस्ता समस्याहरू चाहिँ छैन। मुख्य राजमार्गमा त पुलहरू हेर्ने हो भने जीर्ण अवस्थामा देखिन्छन्। कतिपयमा चाहिँ रेलिङै छैन भनौं, जोर्नी नै छैन, कतिपयको चाहिँ जग कमजोर भएको हुन सक्छ। यो देखिन्छ नि त बाटोमा हिँड्दाखेरि, मुख्य राजमार्गमा हिँड्दाखेरि। होइन, 22 पुलमा कुनैमा देखियो होला। अहिले पनि हामीले 7-8 किलोमिटर लम्बाइ बराबरका पुलहरूमा चाहिँ हामीले मेन्टेनेन्स गर्दैछौँ। त्यो डिभिजनहरूले पनि फेरि मेन्टेनेन्स गर्दैछन् हैन। रेगुलर मेन्टेनेन्स बाहेक पनि विशेष मेन्टेनेन्सहरू गरिरहेछौँ। त्यो कुनैमा होला, हामी त्यो प्रायोरिटीको आधारमा मर्मत गरिरहेछौँ। अहिले रेगुलर रूपमा हाम्रा डिभिजन सडक सेक्टर आयोजनाहरूले पनि हेरेर प्रायोरिटीको आधारमा चाहिँ मर्मतका कामहरू भइरहेका हुन्छन्। कतिपय पुलहरू रिप्लेस पनि गरिरहेछौँ। जस्तो महेन्द्र राजमार्गमा हामी थुप्रै पुलहरू, नयाँ पुलहरू बन्दैछन् पुरानाका सँगसँगै। जीर्ण पुलहरूको सट्टामा नयाँ बन्दैछन् भने चाहिँ अनि कतिपय काम लाग्ने पुलहरूको ठाउँमा चाहिँ त्योसँगै अर्को पुलहरू बन्दैछ। नारायणघाट मुगलिङमा होइन 15-16 वटा पुलहरू बन्दैछ। अनि मुगलिङबाट पोखरा जाने पुलहरूमा पनि मुगलिङमा एउटा नयाँ पोखरा पुल बनिसक्यो। भनेपछि जोखिम चाहिँ अहिले छैन भनेर ढुक्क हुँदा हुन्छ? जोखिम छैन। ट्राफिक लोडको कारणले त्यो गुजरातमा भए जस्तो त्यो चाहिँ हुँदैन। हामी चाहिँ उहाँ हुनुहुन्थ्यो सड़क विभागको पुल महाशाखाका प्रमुख उमेश बिन्दु श्रेष्ठ। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाल विद्युत प्राधिकरणले आफ्नो स्वामित्वमा रहेका विद्युतीय पोलमा तानिएका केबल टेलिभिजन, इन्टरनेट, टेलिफोनका तार तथा उपकरण व्यवस्थापन गर्न सेवा प्रदायकहरूलाई 45 दिनको समय सीमा दिएको छ। प्राधिकरणले सार्वजनिक सूचना मार्फत विद्युतीय पोल प्रयोग गरेर अव्यवस्थित तरिकाले तानिएका र प्रयोगमा नरहेका अनावश्यक अप्टिकल फाइबर केबल पोलमा जथाभावी झुन्ड्याइएका उपकरणका कारण शहरलाई कुरूप बनाएको, आगलागीका घटना बढेको र विद्युतीय सेवामा समेत अवरोध उत्पन्न भएको भन्दै तार व्यवस्थित गर्न समय सीमा दिएको हो। प्राधिकरणका वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवालले सेवा प्रदायकले आफैले तार व्यवस्थित नगरेमा प्राधिकरणले नै हटाइदिने र यसबाट हुन सक्ने नोक्सानीको लागि सम्बन्धित सेवा प्रदायक नै जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्रयोगमा नरहेका तार तथा उपकरण पनि तत्काल हटाउन प्राधिकरणले भनेको छ।
बर्खामा बाँध बन्द गरेर रोकिएको मेलम्चीको खानेपानी आउँदो पुसमा मात्रै काठमाडौँमा वितरण गर्ने तयारी भएको छ। दशैं लगत्तै पानी पठाउने भनिए पनि स्थानीय बासिन्दाका माग सम्बोधन गर्नेदेखि सड़क मर्मतको काम नसकिएकाले मेलम्चीको पानी वितरणमा ढिलाइ भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। यसपालि बर्खामा बाढ़ीले पुर्याउन सक्ने क्षतिलाई मध्यनजर गर्दै मेलम्ची खानेपानी विकास समितिले मेलम्चीको बाँधबाटै पानी रोकेको थियो। स्याङ्जाको पुतली बजारका बंगुरमा अफ्रिकन स्वाइन फिभर देखा परेको छ। बंगुरमा ज्वरो आउने, खाना नखाने, कान, मुख तथा घाँटीमा विभिन्न खालका दाग खटिरा देखिएपछि ल्याबमा परीक्षण गर्दा अफ्रिकन स्वाइन फिभर भएको पुष्टि भएको भेटेरिनरी तथा पशु विज्ञ केन्द्र स्याङ्जाका प्राविधिक प्रमुख गोपाल गिरीले जानकारी दिनुभयो। पुतली बजार नगरपालिकाको वडा नम्बर 14 लगायतका विभिन्न वडामा किसानले पालेका बंगुरमा रोग देखा परेपछि पोखराको पशु रोग अन्वेषण प्रयोगशालामा परीक्षण गर्दा प्रयोगशालाले रोग भएको पुष्टि गरेको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा। के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र। फोन नम्बर 01 52 24 352 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज उच्च अंकले बढ़ेको छ। हिजो 16 अंकले बढ़ेको शेयर बजार परिसूचक नेप्से 56.11 अंकले बढ़ेर 1930.99 बिन्दुमा पुगेको छ। बजारसँगै कारोबार रकममा पनि सुधार भएको छ। 231 कम्पनीका 39,71,000 किता शेयर 1 अर्ब 29 करोड़ रूपियाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 634 जनाको नमूना परीक्षण गर्दा 29 जनामा संक्रमण पुष्टि भएको हो। थप 23 जना निको भएका छन्। काठमाडौँको गौशालामा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। बा 4 ख 9396 नम्बरको बसले समान दिशामा गुडिरहेको बा 92 प 3120 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक स्याङ्जा घर भई बानेश्वर बुद्धनगर बस्दै आएका माधव पाण्डेको ज्यान गएको गौशाला प्रहरीले जनाएको छ। सहकर्मी चिकित्सक कुटपिटको विरोधमा गोरखा अस्पतालका स्वास्थ्यकर्मीले आज हातमा कालो पट्टी बाँधेर काम गरेका छन्। गएको कार्तिक 6 गते ओपीडीमा काम गरिरहेका चिकित्सक अविनाश पराजुलीलाई 3 जना युवाहरूले ढोका थुनेर कुटपिट गरेका थिए। जुम्लामा आउने 20 गतेदेखि जाँडक्सी बिक्री वितरण तथा सेवन गर्न नपाइने भएको छ। 20 गतेदेखि प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव नसकिन्जेलसम्मका लागि जाँडक्सी बिक्री वितरण तथा सेवन गर्न रोक लगाइएको हो। जुम्लामा चुनावको आचार संहिताका बारे छलफल गर्न बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकमा निर्वाचन आयोगले जारी गरेको आचार संहिताका विषयमा समेत छलफल भएको जुम्लाका प्रमुख जिल्ला अधिकारी प्रमिला रिजालले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ।
आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि उम्मेद्वारहरू भोट माग्दै खेतबारीमा पुग्न थालेको खबरमा दिनेश बोहरा लेख्नुहुन्छ, अरू बेला जति खोजी गरे पनि देख्न गाह्रो हुने अनुहार चुनावको बेला चाहिँ सजिलो देखिन्छ। अरू बेला हाम्रो कुरा सुन्दैनन्, तर चुनावको बेला उनीहरूको कुरा हामीले जसरी पनि सुन्नै पर्ने बनाउँछन्। यस्तै क्षमता भएकाले नै नेता भनिएको होला सायद। यही विषयमा टंक निर्दोष लेख्नुहुन्छ, उम्मेद्वार र उनीहरूको समर्थनमा हिँडेकाहरूलाई पनि खेतबारीमा मत माग्न आएको बेला काम गर्न लगाउनुपर्छ। किसानले घाम पानी नभनी खेती किसानी गर्दाको अनुभव नेताहरूले पनि बटुल्न पाउन्। एकछिन बहेको पसिना सम्झेर चुनाव जितेपछि किसानका लागि पनि केही गर्छन् कि? धर्मराज खनाल उम्मेद्वारहरूलाई सुझाव दिँदै लेख्नुहुन्छ, राम्रो काम गर्नेलाई दौडधुप गर्नुपर्ने आवश्यकता नै छैन। मतदाताले आफै भोट दिन्छन्। आफू गर्न सक्ने ठाउँमा हुँदा केही नगर्ने अनि चुनावको बेला मात्रै हात जोडी हिँड्दा सिधै भोट किन्न गए जस्तो भएन र? नेपाल विद्युत प्राधिकरणले आफ्नो स्वामित्वमा रहेका बिजुलीका पोलमा तानिएका केबल टेलिभिजन, इन्टरनेट, टेलिफोनका तार तथा उपकरणहरू व्यवस्थापन गर्न सेवा प्रदायकलाई 45 दिनको समय सीमा दिएको खबरमा रामजी तिमल सिन्हा भन्नुहुन्छ, साँच्चै शहर व्यवस्थित गर्न चाहेको हो भने यतिले मात्र पनि पुग्दैन, अझै कडा चेतावनी दिनुपर्छ। अनि यही विषयमा गणेश विश्वकर्मा भन्नुहुन्छ, केबल टेलिभिजन, इन्टरनेट, टेलिफोनका तार तथा उपकरण व्यवस्थापन नहुँदा शहर साह्रै कुरूप देखिएको छ अनि दुर्घटनाको जोखिम पनि बढेको छ। सम्बन्धित सबैले तत्काल व्यवस्थित गर्न पहल गरून्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। अब एउटा विदेशको खबर। भारतमा आजदेखि डिजिटल मुद्रा प्रयोगमा आएको छ। भारतीय रिजर्भ ब्याङ्कले परीक्षण कालको रूपमा आजदेखि डिजिटल मुद्रा प्रयोगमा ल्याएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। परीक्षण कालमा डिजिटल मुद्रा प्रयोगको लागि 9 वटा ब्याङ्क छानिएका छन्। 1 महिनासम्म परीक्षण कालका रूपमा प्रयोग हुने र त्यसपछि आवश्यक नीतिगत सुधारसहित नियमित प्रयोगमा ल्याउने भारतीय रिजर्भ ब्याङ्कलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। केन्द्रीय ब्याङ्कले जारी गर्ने डिजिटल मुद्रा पनि क्रिप्टोकरेन्सीहरू जस्तै ब्लकचेन प्रविधिमा आधारित हुने र यस्तो मुद्रा निश्चित दरसम्म मात्रै जारी गर्न सकिने भारतीय रिजर्भ ब्याङ्कले जनाएको छ। डिजिटल मुद्रा पनि नोट वा सिक्का जस्तै केन्द्रीय ब्याङ्कको नियमनमा चल्नेछ। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकमा प्रवेश कटुवाल नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले पाकिस्तानसँग हुन लागेको एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय टीमको प्रशिक्षकमा आज प्रवेश कटुवाललाई नियुक्त गरेको हो। नेपालले पाकिस्तानसँग दशरथ रंगशालामा कार्तिक 30 गते मैत्रीपूर्ण खेल खेल्दैछ। फिफाले पाकिस्तानी टोलीलाई 2 वर्षभन्दा लामो निलम्बनपछि 1 महिना अगाडि फुकुवा गरेको थियो। निलम्बन फुकुवापछि नेपालसँगको खेल नै पाकिस्तानको पहिलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुनेछ। प्रधानमन्त्री कप पुरूष 1 दिवसीय क्रिकेटमा आज सशस्त्र प्रहरीको एपीएफ क्लब र प्रदेश 1 विजयी भएका छन्। एपीएफले लगातार दोस्रो जित निकाल्ने क्रममा सुदूरपश्चिम प्रदेशलाई 10 विकेटले हरायो। मूलपानी क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 68 रनको लक्ष्य एपीएफले 11 ओभर 2 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। समूह एमा एपीएफ शीर्ष स्थानमा र सुदूरपश्चिम पुछारमा छन्। आजै भएको अर्को खेलमा प्रदेश 1ले बागमती प्रदेशलाई 69 रनले हराएको छ। कीर्तिपुर मैदानमा प्रदेश 1ले दिएको 305 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 5 बलमा 235 रन बनाउँदा अल आउट भयो। उसका लागि नन्दन यादवले सर्वाधिक 43 र ईशान पाण्डेले 35 रन बनाए। बोलिङतर्फ प्रदेश 1 का श्रवण यादवले 3 तथा फिरदोस अन्सारी, दीपक जोशी र सिद्धान्त लोहनीले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 को लागि अंकित सुवेदीले 110 र सिद्धान्त लोहनीले 72 रन बनाए। सिद्धान्त लोहनीले 8 वटा छक्का प्रहार गरेका थिए। बागमतीका राम नरेश गिरीले 5 विकेट लिए। जितसँगै प्रदेश 1 2 अंकसहित समूह बी को दोस्रो स्थानमा पुगेको छ। दुवै खेल हारेको बागमती पुछारमा रहेको छ। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आज इंग्ल्याण्ड र श्रीलंका विजयी भएका छन्। ब्रिस्बेनमा भएको खेलमा इंग्ल्याण्डले न्यूजील्याण्डलाई 20 रनले हराएको हो। इंग्ल्याण्डले दिएको 180 रनको लक्ष्य पछ्याएको न्यूजील्याण्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 159 रन मात्रै बनाउन सक्यो। उसका लागि ग्लेन फिलिप्सले सर्वाधिक 62 रन बनाए। बोलिङतर्फ इंग्ल्याण्डका क्रिस ओक्स र साम कुरनले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 179 रन बनायो। उसका लागि जोस बटलरले 73 र एलेक्स हेल्सले 52 रन बनाए। बोलिङतर्फ न्यूजील्याण्डका
लकी फर्गुसनले 2 विकेट लिए। यो जितसँगै इङ्ल्याण्ड 4 खेलमा 5 अङ्कसहित समूह 1 को तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। न्यूजील्याण्डको पनि उति नै अङ्क भए पनि नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। आजै भएको पहिलो खेलमा श्रीलंकाले अफगानिस्तानलाई 6 विकेटले हरायो। अफगानिस्तानले दिएको 145 रनको लक्ष्य पछ्याएको श्रीलंकाले 18 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। उसका लागि धनञ्जय डी सिल्भाले नटआउट 66 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनायो। बलिङतर्फ श्रीलंकाका बानिन्दु हसरंगाले 3 र लाहिरू कुमाराले 2 विकेट लिए। श्रीलंका 4 खेलमा 4 अङ्कसहित चौथो र अफगानिस्तान पुछारमा रहेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आउँदो चुनावका लागि एमालेको घोषणापत्र सार्वजनिक। लोकप्रिय कार्यक्रम प्राथमिकतामा। घोषणापत्रमा भएका योजना लागू गरेरै छाड्ने अध्यक्ष ओलीको प्रतिबद्धता। सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी सम्पन्न। 70 जिल्लाका मतपत्र छापेर सकियो। चुनावको लागि भारतले नेपाललाई 200 वटा गाडी दियो। कालीकोटमा बम विस्फोट हुँदा 2 जना बालिकाको ज्यान गएको विषयमा मानवाधिकार आयोगले स्थलगत अनुगमन गर्ने। स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न आग्रह। भारतमा आजदेखि डिजिटल मुद्रा प्रयोगमा 1 महिने परीक्षण कालपछि नियमित प्रयोग गर्ने योजना। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा एपीएफ र प्रदेश 1 विजयी। विश्वकप क्रिकेटमा इङ्ल्याण्डले न्यूजील्याण्डलाई र श्रीलंकाले अफगानिस्तानलाई हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री फाइबरमा पनि उपलब्ध छन्। जाडो सुरु हुने बेलामा विभिन्न स्वास्थ्य समस्या देखिन सक्छन्। सचेत बनौं। नमस्कार।